भाइ साथी म चाहिँ अहिले मेरो गाउँमा आएको छु। बजपुर अरुण गाउँपालिका 3 वार्ड नम्बर 3 है। मेरो गाउँ चाहिँ बेलटार भन्ने ठाउँमा आएको छ है। यस्तो छ। मैले चाहिँ रुद्राक्षको दाना लगाइरहेको छु है। मकै सँगसँगै बाँझो नराखौँ भनेर मकै र रुद्राक्ष मकै सँगसँगै रुद्राक्ष लगाइरहेको छु। लगाएर बेरा पनि लगाएको छु है। हेर्न सक्नुहुन्छ। ग्राफ्टिङ खालको रुद्राक्ष है। यो चाहिँ ग्राफ्टिङ गरेको जम्मा 50 बोट जस्तो लगाइरहेको छु मैले। हेर्न सक्नुहुन्छ। अहिले बारेर पनि सकियो लगभग काम सबै। पानी पनि परिरहेछ। मजाले बिरुवा चाहिँ हुर्किरहेछ। हेर्न सक्नुहुन्छ। यस्तो छ है। म सब देखाउन गइरहेको छु। अहिले चाहिँ मौसम रमाइलो भइरहेछ घाम लगाएर। कटर है। विशेष गरी हाम्रो बेलटारमा चाहिँ आँफ्रा कटर हुन्छ। केरा त भइहाल्ने कुरो। हेर्न सक्नुहुन्छ पुरा। यहाँ सबै रोपिरहेको छु। यो जति पनि बारेको बिरुवाको बोट है। रुद्राक्षको बोट। यो चाहिँ ठुलो रुख हो रुद्राक्षको। यस्तो छ है। त्यसलाई लगाइरहेको छु ग्यापिङ पारेर। उनीहरूको घरमा पनि जान्छ। यस्तो छ है। काब्रा कटर आँप है। खैर है। आहो पारी चाहिँ यस्तो छ है। यो पारी तुमलिङटार खादबारी हो। नजिकै पर्छ है। यस्तो छ। हाम्रो काका भाइसँग काम गरेको। यो चाहिँ पुरानो बोट हो। मकेर भत्काएको। तारले गर्दाखेरि राम्रो भयो क्या। त्यो तार मकिँदैन। अब जोरिएर भने कहाँ घाम पानी हो पनि खप्दैन। कति सजिलो भयो त। यो पारी चाहिँ चैनपुर माडी भन्ने गाउँ हो। खराङ।
है